हो स्वाभाविक रूप में यह महासंघ त्यति बेला सबल र सक्षम हुन सक्दछ। जति बेला सबै प्रकारका खेल संगठनहरु भित्र यसको प्रभाव विस्तार हुने गर्दछ, तपाईले बलियो संगठन त बनाउनु भो तर साझा खेल संगठन भित्र तपाईहरुको उपस्थिति कमजोर भयो भने खेल क्षेत्र मा हाम्रो प्रभाव वा हाम्रो नेतृत्व स्थापित हुँदैन। हाम्रो प्रभाव र हाम्रो नेतृत्व केका माध्यमबाट स्थापित हुन्छ भन्दाखेरि साझा खेल संघहरुका माध्यमबाट। त्यसको नेतृत्वमा स्थापित गर्नका लागि तपाईहरुले प्रादेशिक तहका खेल संघहरुबाट क्रमशः आफूलाई सुदृढ गर्ने खालको योजना बनाएर चाहिँ सफल हुनुभयो भने बल्ल तपाईहरुले चाहिँ खेलकुद महासंघ समग्र राष्ट्रको खेलकुदको नेतृत्व गर्न सक्ने निर्णायक संगठन बन्यो भनेर चाहिँ गर्वका साथ भन्ने स्थिति बन्दछ भन्ने मलाई लाग्दछ। हुन त तपाईहरुले विषयगत संघहरु बनाउनु भएको छ तर त्यो पार्टी सम्बद्ध मात्रै छ। साझा संघहरुमा हाम्रो उपस्थिति अहिले पनि अत्यन्त कमजोर छ। त्यस अर्थमा महासंघको उद्देश्य के हुनु पर्यो भन्दाखेरि ती साझा खेल संघहरुमा आफ्नो नेतृत्वलाई कसरी स्थापित गर्ने, हरेक नेताहरुलाई तपाईहरुले जिम्मेवारी तोकेर दिनुहोस्, त्यो खेल संघभित्र नेतृत्व स्थापित गर्न सकियो भने ऊ नेता सफल हो, अन्यथा पदको मात्रै नेता हो, जिम्मेवारीको नेता होइन। जिम्मेवारीको नेता त्यही हो जसले आफूले प्राप्त गरेको जिम्मेवारीलाई सफलतापूर्वक पूरा गर्न सक्दछ। त्यस अर्थमा तपाईहरु एक प्रकारले भन्नु भने पदीय हिसाबले मात्रै नेता हुने कि जिम्मेवारी पूरा गरेर नेता हुने भन्ने कुरा चाहिँ तपाईहरुले मलाई लाग्दछ यो बैठकका माध्यमबाट संकल्प गर्नु पर्दछ र अब हामी पदका मात्रै होइन जिम्मेवारीका हिसाबले पनि सफल हुनेछौँ भन्ने कुराको संकल्प र अठोट गर्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बिचमा राख्न चाहन्छु।